हिमालय खबरमा यहाँहरूलाई स्वागत छ आज पनि फेरि र आज हामी चाहिँ नेपाली आध्यात्मिक तथा सांस्कृतिक केन्द्रद्वारा टेक्सासको युलेसमा निर्माणाधीन मन्दिरको प्रोग्रेस के भइरहेको छ र यो हाम्रो चाहिँ झन्डै सिलेनेस भएको पनि झन्डै एक वर्ष हुन लागिसक्यो र यसबिचमा कति निर्माण कार्य कति अगाडि बढिरहेको छ कहिलेसम्म मन्दिर तयारी हुन्छ र अरविन्दको मन्दिर कहिलेसम्म यहाँ सरिसक्छ भन्ने विषयमा हामीले चाहिँ नेपाली आध्यात्मिक तथा सांस्कृतिक केन्द्र बोर्ड अफ ट्रस्टीका अध्यक्ष विनय अर्यालज्यूसँग कुराकानी गर्न खोजिरहेका छौँ र के कति के भइरहेछ मन्दिरको प्रोग्रेसको बारेमा आउनुहोस् उहाँबाटै सुनौँ। नमस्ते यहाँहरू सबैजनालाई। आज हामी मन्दिरको के अपडेट दिन खोजिरहेछौँ, धेरै दिन भयो अपडेट नदिएको, त्यसैको लागि हामी आज अहिले दिउँसो आएका छौँ। अहिले खास अपडेट दिन भन्दाखेरि हाम्रो पार्किङ अहिले एकदमै राम्रो स्पिडमा गइरहेछ, पार्किङ बनाउने काम भइरहेछ। सुवर र वाटरको ड्रेनेजहरूको पानीको सबै पाइपहरू ओछ्याइसकेका छ, यहाँ तपाईँले देख्दै हुन्छ त्यहाँ खनेको छ। अनि अब यो माटो पुर्ने काम भइरहेछ अहिले, त्यसपछि लगत्तै हाम्रो कङ्क्रिट सुरु हुन्छ यहाँनिर पार्किङको लागि। हाम्रो भित्र चाहिने कुराहरू सबै हालिसके यिनीहरूले, यता पार्किङको चाहिने इलेक्ट्रिसिटीदेखि लिएर पानी र उसको सुवरको लाइनहरू यहाँ हालिसकेका छन्। अब अहिलेलाई चाहिँ हामीले यता र यता दुईवटा छुट्टा छुट्टै क्रुहरू काम गरिरहेछन्। त्यसमा तपाईँहरूले देख्न सक्नुहुनेछ अहिले भर्खरै माटो यहाँ खनेका छन्, हामी ब्याकतिर जाँदैछौँ अहिले, जुन चाहिँ पछि फ्रन्ट हुनेछ। हामी यतातिर हेर्नुभयो भने तपाईँहरूले भर्खरै यो आज भोलिको प्रोग्रेस हो, आजको प्रोग्रेस पनि छैन भनेर, यसमा यो हाम्रो जुन पहिले ब्याक यार्ड थियो अहिले चाहिँ फ्रन्ट यार्ड हुन आउँछ, किनभने हाम्रो मेन मन्दिरको ढोका यताबाट आउँछ, मन्दिरहरू यता हुन्छ। र त्यसपछि हामी यो कम्युनिटी सेन्टर जुन अहिलेको कन्सेप्ट छ हाम्रो, यो कम्युनिटी सेन्टरमा हामी पुग्छौँ, त्यहाँ मेन गेट छ, त्यो मेन ढोका त्यहाँनिर हो, उता हेर्दै हुनुहुन्छ ठुलो, यहाँनिर एउटा भेस्टिबुल बन्न बाँकी छ जुन अब केही दिनमै बन्छ, यो सकिन्छ। अहिले तपाईँहरूले यो लथालिङ्ग देख्नुभयो होला, यसको लागि टाइम लाग्दैन किनभने काम सकिसकेका छ, माटोले पुरेर कङ्क्रिटको काम सुरु हुन्छ। अब मलाई लाग्छ 7-8 दिनभित्रै कङ्क्रिटको काम सुरु हुन्छ हाम्रो यहाँनिर। त्यसपछि यता प्यारल यता मन्दिरको काम पनि भइरहेछ भित्रतिर म देखाउँछु तपाईँहरूलाई। र यो तपाईँको कमिटी सेन्टरमा जब हामी छिर्छौँ नि भित्र, हजुर, छिर्सकेपछि यसको इन्ट्रान्स गेट यो भयो, इन्ट्रान्स यो भयो, पार्किङ चाहिँ कहाँ हुन्छ? पार्किङ हाम्रो यहाँ तलतिर छ, सबै पार्किङ छ, यता सिधै अगाडि पनि पार्किङ छ, हामी जान मिल्छ यो पार्किङतिर पनि, त्यहाँ पार्किङ सुरु गरिसकेका छ। कतिवटा पार्किङ चाहिँ के छ? हाम्रो 280 पार्किङ अहिले छ, अहिले लगत्तै बन्छ हाम्रो, अहिले नै 280 कङ्क्रिट पार्किङ हुन्छ हाम्रो। अनि त्यसपछि चाहिँ नि अरू ल्यान्डस्केपहरूलाई पनि ठाउँ लिन्छ। यता यो मन्दिरको चाहिँ हामी अर्को ढोकाबाट छिर्यौँ, यो खासमा इमर्जेन्सी डोर मात्रै हो, अहिले उताको ढोका बन्द भएको हुनाले। अब यो चाहिँ हाम्रो कम्युनिटी यतातिर मेन इन्ट्रान्स यहाँनिर छ हाम्रो, अहिले यो ब्लक गरेको छ किनभने यहाँ काम भइरहेछ इलेक्ट्रिसिटीको। अहिले मेन इन्ट्रान्स यो हो, यताबाट हामी यसरी भित्र आउँछौँ र यो लबी हुन्छ, ठुलो लबी छ। अनि यतातिर हाम्रो जाने बाटो छ अर्को, म देखाउँछु अहिले तपाईँहरूलाई, उता किचन छ, यहाँ किचन छ, हाम्रो किचन चाहिँ अलमोस्ट रेडी भइसकेको छ, फ्लोरिङको काम अहिले भइरहेछ सबै, यता किचनको काम सकिसक्यो अलमोस्ट सबै, फ्लोरिङको काम भइरहेछ अहिले, आज भोलिदेखि सुरु हुन्छ। त्यसै गरी यतातिर आउनु भने यो कम्युनिटी सेन्टर टाइपको हो, यो चाहिँ क्याफेटेरिया पनि भन्न मिल्छ, यसलाई कम्युनिटी सेन्टर पनि भन्न मिल्छ, लबी र कम्युनिटी सेन्टर जोडेको छ, त्यसले गर्दा यो चाहिँ ठुलो एरिया हुन्छ। साइज चाहिँ कति छ यसको? कतिजना? यसको 1600 square feet हो, अनि उतातिर 1000 square feet छ, भनेको 2600 square feet यो टोटल हुन्छ दुईवटा। कतिजना अटिन्छ त यो सिटिङ चाहिँ हाम्रो के छ अहिले? हाम्रो मलाई लाग्छ यसमा 120 रेन्जमा अट्छ होला सायद, यो दुइटै गरेर। यो क्लाउड भन्छ यसलाई हामीले, यो चाहिँ ओपन सिलिङ कन्सेप्ट हुन्छ, यो दुईवटा रुममा हाम्रो मन्दिर र यतातिर, यसमा चाहिँ क्लाउड हामीले हालिरहेको छौँ, जुन बत्ती हेर्दै हुन्छ अहिले हालेको छ। अब यसमा सिटरक हाल्न माग्दैछ, यो हप्ता इन्सपेक्सन छ यसको, इन्सपेक्सन सकेपछि सिटरक हाल्छ, त्यसपछि त्यही बेलामा हाम्रो फ्लोरिङ पनि सुरु भइरहेको छ, यहाँ टाइलहरू आइसकेको छ फ्लोरिङको, अब लगत्तै सुरु हुन्छ फ्लोरिङ, अरू ठाउँमा गरिरहेछ। त्यस्तै यता आउनुभयो भने यो चाहिँ मन्दिर एरिया हो, तपाईँले हेर्न सक्नुहुनेछ यहाँ मन्दिरको स्ट्रक्चर आइसकेको छ पुरै यतातिर। यता हाम्रो यो इमर्जेन्सी डोर अहिलेलाई हो, अनि यो चाहिँ सबै देवी देवताहरू यतातिर हुनुहुन्छ, अरू देवी देवता उता, र अरविन्दको जस्तै हाम्रो बुद्ध र के अरे शिवजी र बुद्धको यहाँ मन्दिर छ दुईवटा। त्यसपछि अरू रुमहरू हाम्रो छ जुन हामीलाई अहिले चाहिने, पछि खाँचो नहोस् भनेर हामीले अहिले नै कन्सेप्ट ल्याएका छौँ, सबै मिलाएर राखेका छौँ। अरविन्दमा जति कमी कमजोरी थियो त्यसलाई अहिले सकभर हामीले यहाँनिर एलिमिनेट गरेका छौँ, कमीहरू नदेखियोस् भनेर। सबै अहिले हुन्छ, सबै अहिले कम्प्लिट काम हुन्छ। यता हेर्दै हुनुहुन्छ हाम्रो यहाँ फ्लोरिङको काम अहिले भइरहेछ बिल्डिङमा,
यो फ्लोरिङको काम चाहिँ यस्तो छ, यस्तो डिजाइन हुन्छ हाम्रो यो फ्लोरिङको, अहिले फाइनल फ्लोरिङ भइरहेको छ, यताबाट सायद मिल्छ होला, यो हिजै गरे हो। यो पेन्टिङहरूको काम अलमोस्ट सकिसकेको छ, पेन्टिङ पनि सकिसक्यो हाम्रो। यो पानी खाने ठाउँ हो, यो मन्दिरभित्र जाने बाटो चाहिँ यही हो हाम्रो। अहिले यहाँ एउटा ह्यान्ड सिङ्क हुन्छ र यो पानी खाने फाउन्टेन पनि हुन्छ, दुइटा कुरा हुन्छ। मान्छेहरू यताबाट आएर यताबाट आए पनि हुन्छ, यो एरियाबाट मेन गेटबाट मेन इन्ट्रान्सबाट आए पनि हुन्छ, यता पछाडिबाट आए पनि हुन्छ, जहाँबाट आए पनि यहाँनिर जुत्ता फुकालेर राख्नुहुन्छ यो रुममा सबैले, यो जुत्ताको रुम हो। अनिखेरि कसैलाई बाथरुम जानु पऱ्यो भने यता जानुहुन्छ, भयो भने त्यहाँ हात धोएर मन्दिरमा उता सुधा सिधै जानुहुन्छ। अरू सबै ठाउँमा हामीले जुत्ता चप्पल लगाउन मिल्छ, यहाँनिर मन्दिर एरियामा चाहिँ मिल्दैन। त्यो पानी खाने ठाउँभन्दा उता चाहिँ जुत्ता चप्पल हामीले निषेध गर्छौँ, र जुत्ता रुम चाहिँ यहाँ हामीले राखिदिएका छौँ, राम्रोसँग यहाँ व्यवस्थित गरेर हामी राख्छौँ। यो चाहिँ ब्याक लबी भयो, यो ब्याक लबी चाहिँ युजुअली हाम्रो बिजनेस लबी र मेडिकलहरूलाई युज हुन्छ, र कहिलेकाहीँ यतातिर सर्टेन पार्किङ ह्यान्डिक्याप पार्किङहरू अलिकति राखिदिएको छ हामीले, कसैलाई समस्या पऱ्यो उता लामो टुर लिनलाई भने यताबाट आउन सक्नुहुन्छ। यो चाहिँ मेडिकल सुइट हो हाम्रो डक्टर साहबहरूको, यहाँ चाहिँ एउटा ढोका आउँदैछ, आज भोलि मेरो फ्लोरिङले गर्दा रोक्यो त्यो ढोका हाल्नलाई। यो क्लिनिक म देखाउँछु तपाईँलाई, यो ढोका हुन्छ यहाँ, उहाँहरूको एउटा लक गरेपछि यो सबै उहाँहरूको आफ्नो स्विच हो, यहाँ उहाँहरूको आफ्नो रेस्ट रुम छ यहाँ, त्यसपछि यो चाहिँ रिसेप्सन रुम हो, उहाँहरूको फाइलहरू यतातिर हुन्छ, रिसेप्सन हुन्छ, अनि यहाँ डक्टरहरूको अफिस छ, यहाँ बत्ती हालिसकेको हुनुपर्छ, अहिले हालिरहेछ, यो डक्टरहरूको अफिस हो, त्यस्तै यतातिर नर्सहरूको अफिस हो, यहाँ उहाँ चेक गर्ने ब्लड प्रेसर वेटहरू लिने ठाउँ, यहाँ एउटा सिङ्क छ ठुलो, यहाँ एउटा सानो लबी छ उहाँहरूको आफ्नै, अनि तपाईँले देख्न सक्नुहुनेछ यहाँ क्याबिनेट, यो एक्जाम रुम हो, एक्जाम रुममा यहाँ क्याबिनेट आइसकेको छ, सिङ्क सहित यहाँ माथि आइसकेको छ सबै आफ्नो, सबै एक्जाम रुममा हामीसँग तिनवटा जेनरल एक्जाम रुम छ, भइरहेको छ तिनवटाको काम। अनि फेरि अर्को चाहिँ यो डेन्टल एक्जाम रुम यहाँ छ, यो चाहिँ डेन्टिस्टहरूको लागि एक्जाम रुम, यो चाहिँ ठुलो छ यहाँ डेन्टलको। अब अर्कोतिर म तपाईँहरूलाई लिएर जान्छु, त्यस्तै यो लबीबाट चाहिँ हामीले अब लेफ्टतिर लाग्ने हो भने यो बिजनेस स्विच भयो, त्यस्तै यहाँ ढोका हाल्न अहिले बाँकी छ, आउँछ नेक्स्ट विक आउँछ होला। यो चाहिँ हाम्रो मिटिङहरू गर्ने स्टेट अफ द आर्ट एकदम फेसिलिटी सहित इक्विपमेन्ट सहित यहाँ चाहिँ एउटा मिटिङ रुम हामीले यसलाई बनाएका छौँ, यो मिटिङ रुम हुन्छ जसमा अडियो भिजुअल एकदम वर्ल्ड क्लासको हामीले राख्छौँ, त्यसलाई हाम्रो च्याम्बर अफ कमर्सले फाइनेन्स गर्दैछ एराउन्ड 45,000 लगानी गरेर, यो उनीहरूले म्यानेज गर्दैन, उनीहरूको नाम मात्रै एउटा मिटिङहरूले के रहेछ, सबै टेनेन्टहरूको लागि, यस एनएसटी एनसिएससी सबैको लागि हुन्छ, मिटिङहरूलाई पऱ्यो भने अडियो भिजुअल चाहियो केसमा। यो रेन्टमा हो कि यो रेन्टल होइन, मिटिङ रुम चाहिँ फ्री हो, यहाँको टेनेन्ट सबैलाई फ्री हुन्छ, बाहिर कसैले गर्न पऱ्यो नोमिनल कस्ट दिनुपर्छ, तर त्यो एकदम हाइली रेगुलेटेड हुन्छ, हामीले त्यो बुकिङ सिस्टम राम्रो राख्छौँ। यतातिर सबै यो रेन्टल स्विट हो, यो चाहिँ भाइ दबाई सुवर्ण भाइले रेन्ट गरिसकेको छ, रेन्टको कस्ट मैले डिस्क्लोज गर्न अहिले यहाँनिर मिल्दैन, अब किनभने सबैको अलिअलि भेरिएसन छ, त्यसले गर्दाखेरि उहाँको बिजनेसको नेचर हेरेर, यो हाम्रो गगन भाइले लिनुभएको छ, साइज एउटै छैन छैन छैन, यो दुइटा ठुल्ठुलो छ, उहाँहरूले अलिक बढी तिर्नुहुन्छ। अनि यो एउटा लबी हामीले चाहिँ किन क्रिएट गरेर बिजनेस लबी, एउटा रुमलाई कम्प्रोमाइज गरेर तपाईँले देख्न सक्नुहुन्छ, एउटा रुम यहाँ मजाले बन्थ्यो, त्यो हामीले रुम हटाएर यहाँ चाहिँ बिजनेस लबी बनाएको, एउटा आफ्नै उहाँहरूको एउटा काउच हुन्छ यहाँ दुई सेट, यहाँ कफी टेबल हुन्छ, एउटा लबी उहाँहरूलाई गफसप, यो सबै रुम गइसक्यो, यो रुम गइसक्यो, यो नेपाल युएस च्याम्बर अफ कमर्सको आफ्नो अफिस हुन्छ, उहाँहरूले यो लिज गरिसक्नु भएको छ, त्यसपछि यो रुमहरू चाहिँ रेन्टल गइसकेको छ, सबै लिजमा गइसकेको छ। कतिवटा रुम चाहिँ रेन्टल छ? 9 रुम, यस टोटल कति छ त रुमहरू? 9 हो टोटल, सबै गइसक्यो, यो टोटल 9 गइसकेको छ हाम्रो। यो यतातिर चाहिँ अब यो फ्लोरिङ अहिले गर्ने भएर यहाँ ल्याइसकेको छ यहाँको फ्लोरिङको, यता गर्नु खोजिरहेको छ आज भोलिमा। यो चाहिँ उहाँहरूको आफ्नो यो स्विच हुन्छ, यतातिर लक हुन्छ, ब्याच सिस्टमबाट भित्र जाउने बाहिर जाने हुन्छ, यसमा चाहिँ एक्सेस हुँदैन, यो बाहिरको इमर्जेन्सी एक्जिट भयो। अनि एउटा चाहिँ हामीलाई स्टोरको स्टोरेजको एकदम खाँचो भएको हुनाले एनसिएससीको लागि एउटा ठुलो स्टोरेज सिस्टम हामीले यहाँ राख्न खोजेको हो, यो चाहिँ ठुलो स्टोर हुन्छ जसमा आइटीका सबै सामानहरू पनि हुन्छन्, यहीँनिर हुन्छन्, यो चाहिँ स्टोर हो, पुरै ओपन सिलिङ हुन्छ, यो पनि सामान माथिसम्म राख्न मिलोस् भनेर यो ओपन गरिएको छ, यो इमर्जेन्सी एक्जिट हो बाहिर अफ आवरको लागि। तपाईँहरूले बत्ती हेर्नुहुन्छ आइसकेको छ, सबैमा लाइट आइसक्यो, अब यतातिर आउनुभयो भने यो स्टोरेजकै हो, यो फायर एक्जिट भएको हुनाले हामीले राख्नु पऱ्यो यसलाई,
यो चाहिँ एउटा शान्तिनो कार्यक्रम गर्नलाई जस्तो 50-60 जना अट्ने खाले विभिन्न संघ संस्थालाई चाहिराख्ने हुनाले हामीलाई पहिले चाहिँ क्याफेटेरिया क्याप्चर हुन्थ्यो मतलब युज गर्नुहुन्थ्यो उहाँहरूले महँगो पनि पर्थ्यो उहाँहरूलाई हामीलाई पनि बिजुली बत्तीदेखि लिएर एसीको सबैको महँगो पर्ने हुनाले हामीले एउटा चाहिँ ठिक्कको जसमा 50-60 जना चाहिँ अट्न सकुन् त्यस्तो रुम चाहिँ हामीले क्रिएट गरेका हो जसको लागि हेर्नु छ अडियो भिजुअलको दुईवटा टिभीको लागि त्यहाँ राखेको छ हामीले टिभी सिस्टम राख्छौँ साउन्ड सिस्टम हुन्छ सबै एउटा छुट्टै उसको लागि स्टोरेज पनि सानो बनाइदिएको छ एकदम वेल म्यानेज गरेको छ हामीले यसलाई बत्तीहरू सबै आइसकेका छ फ्लोरिङको काम अब हुन्छ यही हप्तादेखि पेन्टिङ सकिसक्यो पेन्टिङमा खालि लास्टको कोट एउटा हाल्न माग्छ धेरै ट्रेनिङहरू यो हलहरू छ तपाईँको के छ म देखाउँछु बाथरुम पनि छ अनि यो हल चाहिँ हामीले साना कार्यक्रमहरू हुँदाखेरि यो हलमा होस् सबैले युटिलाइज गर्नुहोस् यो हल भनेर हामीले यो एउटा हल क्रिएट गरे हो जसमा बिहेहरू पनि कहिलेकाहीँ हुनसक्छ उता बिजी भए बेलामा त्यसको लागि पनि राख्यो यसमा कार्पेट हुँदैन ऊ हुन्छ टाइल हुन्छ दुइटै कतिवटा हलको कुरा आएको थियो एउटा भयो अर्को यही साइजको अर्को पनि हो यो एउटा भयो उतातिर अघि नै क्याफेटेरिया अनि यो रुम गइसकेको छ अहिले पनि यो हाम्रो केदार बरालजीले लिनुभएको छ लुगाहरूको के गर्ने भनेर बिजनेस उहाँहरूले अलिक बढी रेन्ट तिर्नुहुन्छ त्यस्तै यसमध्ये एउटा चाहिँ नि एनसिएससीको अफिस हुन्छ यो दुईवटा रुममा यो दुईवटा रुममा एउटामा एनसिएससीको अफिस हुन्छ अहिलेलाई उता मन्दिर नसरुन्जेल अनिखेरि एउटा रुम चाहिँ एनएसटीको अफिसको लागि हामीले राख्छौँ यता अथवा अर्कोतिर जसरी राखे पनि हामीले कुरा गर्छौँ पछि यो चाहिँ एकजना शोभा बहिनीले लिइसक्नु भएको छ यो पनि लिज आउट भइसकेको छ यो चाहिँ पूजाका सामानहरू मूर्तिहरू बेच्नको लागि उहाँले राख्ने भन्नुभयो र त्यसैको लागि हो उहाँको यतातिर अब यो चाहिँ किचन जाने बाटो हो ठुलो यो कमर्सियल टाइपको छ सबै आइसकेको छ पुरै फ्रेस हो किचन चाहिँ फ्लोरिङ बाहेक 12 फुटको अनिखेरि यतातिर 12 फिटभन्दा बढी छ अनि यसमा चाहिँ उहाँहरूको एउटा स्टोरेज भयो ड्राई स्टोरेज यहाँनिर छ यो ड्राई स्टोरेज भयो यतातिर चाहिँ वेट स्टोरेज एउटा वाकिङ कुलर यहाँनिर आउँछ एउटा उहाँहरूको लागि त्यो आउँदैछ क्याफेटेरियाको लागि अनि खाना वितरण गर्न यताबाट गर्नुहुन्छ उहाँहरूले त्यस्तै अब यता बाथरुमतिर हामी जाउँ अब हामी बाथरुमतिर जाँदैछौँ यहाँबाट मेन लबीबाट यता छिरेपछि बाथरुमतिर हामी आउँदैछौँ यो चाहिँ मेन्स बाथरुम हो यो ठुलो बाथरुम छ मेन्सहरूको लागि यो ठुलो बाथरुम एउटा छ रेस्ट रुम अनिखेरि यता चाहिँ वुमेन्सको बाथरुम छ यहाँनिर ठुलो एउटा वुमेन्सको यो भयो मेन्सको त्यो भयो अनि यतातिर भित्र आउनु भने यो चाहिँ हामीले सेग्रिगेट गरेर क्लासरुमहरूलाई डिस्टर्ब नहोस् भनेर क्लासरुमहरूको लागि हामीले 4 एकै ठाउँमा राखेको छौँ यो चाहिँ क्लासरुमको लागि 4 कोठा अहिले राख्यो हामीले यसमा यो अडियो भिजुअलको लागि भनेर लामो कोठा छुट्याइएको हो अब एनएसटीको अफिसको लागि यता भए पनि हुन्छ उता भए पनि हुन्छ 5 कोठा टोटल हुन्छ जसरी म्यानेज गरे पनि उहाँहरूले हुन्छ जता अफिस राख्यो 4 कोठा क्लासरुम भयो एउटा चाहिँ एनएसटीको अफिस भयो अब अफिस उहाँहरूले उता राख्नुभयो भने यो 4 पुरै क्लासरुम भयो होइन यता राख्नुभयो भने क्लासरुम एउटा उता पनि हुनसक्छ यतिको लागि 5 क्लासरुम अहिले भयो त्यसको लागि हो यो चाहिँ राम्रो यो चाहिँ हामीले पहिलेदेखि सोच्यो अडियो भिजुअलको लागि हामीलाई बच्चाहरूलाई चाहिन्छ भनेर एउटा लामो यसमा पनि 2 रुम थियो हामीले एउटा बनाएको त्यसैले अडियो भिजुअल राख्नलाई त्यहाँ सिस्टम छ टिभी आउँछ पछि अनि अहिलेसम्मको कन्सेप्ट यही छ अनि यो रेस्ट रुम यहाँनिर भइहाल्यो तपाईँले अघि नै देख्नुभयो यो रेस्ट रुम यो यहाँ एउटा चाहिँ यो जेनेरेटर रुम भन्छ यो मपहरू ठुलो राख्ने यो त्यसको लागि हो त्यस्तै एउटा सावर भएको बाथरुम हामीले बनाएका छौँ कहिले काहीँ सप्ताहहरू गर्दा यताउति गर्दा चाहिने हुनाले सावर सहितको एउटा बाथरुम हामीले यहाँ क्रिएट गरेका छौँ यो पनि छ अनि यतातिर किचन आउँछ यो किचनको लागि मात्रै युज हुने टाइपको क्याफेटेरियाको कुरा भएको थियो पहिला म भन्दैछु यो किचन क्याफेटेरियाको लागि यो किचन हो खासमा हाम्रो यही नै छ अहिलेसम्म केही क्वेसन छ भने म एन्सर गर्न रेडी छु अलि अब हाम्रो चाहिँ लगभग त देखियो हामीले यो टेन्टेटिभली कहिलेसम्म चाहिँ अरविन्दको मन्दिर चाहिँ कहिलेसम्म चाहिँ सर्ने सम्भावना छ अब तपाईँ बाहिर हेर्नुहुन्छ अहिले पनि काम गरिरहेछन् कन्ट्राक्टरहरू आज शनिबार पनि यहाँ काम गरिरहेछन् भोलि पनि काम गर्छन् उनीहरू द्रुत गतिमा छन् यो फ्लोरिङले अलिकति टाइम लिने हुनाले फ्लोरिङ चाहिँ यो मेन फ्लोरिङ कमन एरिया सकिसकेको छ अब रुमहरू फ्लोरिङ गर्न बाँकी छ अब फ्लोरिङ मलाई लाग्छ आउँदै 10 दिनभित्र सकिन्छ त्यसपछि हामीलाई टेन्टेटिभ आइडिया हुन्छ मलाई लाग्छ 1.5 महिनाभित्र सायद सरिन्छ होला भनेपछि चाहिँ अब दसैँको टार्गेट छ अहिले राइट अहिले दसैँको टार्गेट छ राइट अनि आर्थिक रूपमा चाहिँ अहिले कस्तो छ अब मन्दिर चाहिँ साँच्चै नै अब आर्थिक समस्या परेर ढिला भएको हो कि अब टेक्निकल्ली आर्थिक समस्या छैन आर्थिक समस्या हामीलाई अहिले छैन टेक्निकल समस्या मात्रै हो सिटीले टाइम लिने भयो सर्ट छ स्टाफ भन्छ जहिले पनि कुनै कुरा गर्दा पनि सर्ट स्टाफ भएको हुनाले हामीले पनि बुझ्छौँ अब सानो सिटी हो प्रोजेक्टहरू धेरै चलिरहेको छन् सिटीमा उहाँहरूले मान्छे ल्याउन सक्नुहुन्न धेरै इन्सपेक्सनको लागि भन्ने बित्तिकै अलिकति टाइम कन्ज्युम त्यहाँनिर भइरहेछ त्यसमा टिकाजीले पनि अलिकति हेल्प गर्नुभएको छ हामीलाई पुस गर्नको लागि केही हदसम्म आफ्नो दायराभित्रै बसेर उहाँले राम्रो हेल्प गर्नुभएको छ हामीलाई
अब नेपाल जस्तो यहाँ हुँदैन तर पनि हामीले एउटा सुमधुर सम्बन्ध सिटीसँग राखेका छौँ र त्यही अनुसार उहाँहरूले हाम्रो काम चाहिँ नि अलि छिटै नै हेरिदिने गर्नुभएको छ तर पनि टाइम चाहिँ लिनुहुन्छ त्यो चाहिँ एउटा भइरहेछ र अर्को चाहिँ कन्ट्राक्टर तर्फबाट पनि हो कतिपय सामानहरू ब्याकलगमा हुने हुनाले अब पहिले नै हामीले छ महिना अगाडि नै सामान किन्ने अवस्था थिएन त्यसले गर्दाखेरि जसै पर्छ त्यसै सामान किन्ने हो बेला बेलामा सामान किन्दाखेरि सर्टेन आइटमहरू चाहिँ ब्याकलगमा परिदिन्छ जस्तो ढोकाहरू ब्याकलग पऱ्यो अनि हामीलाई चाहिएको फ्लोरिङहरू ब्याकलगमा पऱ्यो त्यसले गर्दा अलिकति हामीलाई ह्याम्पर चाहिँ त्यहाँनिर भयो टोटल एरिया चाहिँ कति हो यो चाहिँ हाम्रो 15,000 स्क्वायर फिटको यो बिल्डिङ हो टोटल हाम्रो जग्गा अनि जग्गा चाहिँ मलाई लाग्छ 7.78 एकर हो टोटल यो चाहिँ पहिलो चरणको पहिलो बिल्डिङ भयो अब अलिकति दोस्रो किनभने यो त मन्दिर अहिले टेम्पोररी यो पनि मन्दिर यो अहिलेको मन्दिर जुन तपाईँले देख्नुभयो यो पनि हामीले सुनेसम्म टेम्पोररी नै हो भन्ने सुन्यो अब त्यो अर्को चरणमा चाहिँ कहिले हामी प्रवेश गर्छौँ त्यसको बारेमा अलिक त्यो कस्तो हुन्छ त्यो बारेमा अलिकति बताइदिनु राइट अर्को चरणमा चाहिँ हाम्रो प्लानिङ कमिटीसँग कुरा भइरहेछ बोर्ड अफ ट्रस्टीको एउटा प्लानिङ कमिटी छ जुन जेनरल एसेम्बलीबाट क्रिएट भयो प्लानिङ कमिटीले निर्णय गर्दैछ अहिले उहाँहरूको मिटिङ हाम्रो भइरहेछ फ्रिक्वेन्टली त्यसमा हामी कुरा गरिरहेछौँ त्यसमा चाहिँ अहिले मुरली दाई नेपालमा हुनुहुन्छ उहाँले त्यो आर्किटेक्टहरूसँग कोअर्डिनेसन गरिरहनु भएको छ मन्दिरको लागि अहिले हाम्रो इमिडिएट नेक्स्ट फेजको प्लान चाहिँ नि अझ फर्मली अप्रुभ भएको छैन बिओटीबाट तर के छ भने पशुपति र बुद्धको स्तूपा यो दुईवटा मन्दिर चाहिँ नि इमिडिएट बनाउने प्लानमा हामी लागेका छौँ अरू बिल्डिङ पछि बन्दै तापनि यो दुईवटा चाहिँ पहिलो अहिले नै सुरु गरिहाल्ने लगत्तै भन्ने तर्खरमा हामी छौँ त्यही अनुसार हामीले नेपालमा कुरा गरिरहेछौँ काम त्यहाँ भइरहेछ अहिलेलाई भनेपछि अब यो दोस्रो चरणमा चाहिँ अब दर्शकहरूले हेर्नुहुन्छ अब यो चाहिँ तपाईँले चाहिँ अब आर्थिक रूपमा चाहिँ के छ तपाईँ अलि आह्वान गर्नुपर्ने अहिले आह्वान गर्नुहुन्छ कि पछि आह्वान गर्नुहुन्छ अलि पछि हामी आह्वान गर्छौँ यता हामीले यो सुवर र वाटरको निकासहरूको हेरिरहेछौँ अहिले पार्किङको लागि यो तल ओछ्याएर माथि माटो भरेर अनि त्यसपछि पार्किङ सुरु हुन्छ यहाँबाट अहिले काम यही भइरहेछ यता देख्दै हुन्छ तपाईँले त्यो डिटेन्सन पाउन्ड भयो उतातिर सबैतिरबाट पानी आएर त्यहाँ बस्छ अनि त्यसपछि बिस्तारै बाहिर जाने हो त्यसको लागि अहिले काम यहाँ गरिरहेको छ जम्मा हुन्छ यहाँ काम सकिसकेको छ यो पाइप जुन पुरैको हेर्दा हुन्छ यहाँ पाइप यो हालिसक्यो यतातिर देखिन्छ त्यहाँ तलबाट जोडेर लगिएको छ उता माथिबाट आउँछ भने यता आउँछ त्यही नै हो यति छ यहाँनिर यो पार्किङको लागि हो हामी छिर्दाखेरि यताबाट छिर्छौँ यो बाटोबाट छिर्छौँ यसरी आउँछ यहाँबाट त्यो डोजर राखेको ठाउँबाट हामी भित्र छिर्ने हो र यसरी घुमेर यहाँ सिधै बाहिर निस्किन्छ उता ऊ त्यो राइट स्टेप लेखेको ठाउँनिर निस्किन्छौँ हामी त्यसपछि अर्कोतिरबाट आउँछौँ ल यतातिर यो माथिबाट ल्याएको पानीहरू यहाँनिर जम्मा हुन्छ र यताबाट उता जाने हो यो सबैतिरका यो पाइपहरू उछ्याउने काम सकिसकेका छ यिनीहरूले यो चाहिँ हाम्रो बाटो हो खासमा यो रोयल पार्कवेबाट यसरी आउँछ र यता निस्किन्छ हाम्रो बाटो यो फायर लेन भन्छ यतातिरबाट हामी रोयलतिरबाट निस्किन्छौँ यो फायर लेन हो फायर लेनबाट यतातिर यो प्राइभेट एक्सेस छ हाम्रो मन्दिरभित्र आउने यतातिर हामी आउँछौँ यसरी लेफ्ट लागेर अनि अगाडि गएर फेरि यसरी बिल्डिङतिर गएर बाहिर निस्क्यो यो चाहिँ दुईवटा एक्जिट इन्ट्रान्स र एक्जिट भयो यताबाट आएर यो पार्किङ हो यहाँ पार्किङ हुन्छ सर चाहिँ यहाँदेखि परसम्म पार्किङ छ बिचमा चाहिँ फायर लेन हो गाडी कुद्ने ठाउँ त्यही छ यो यताबाट आउँछ सर र भित्र जान्छ फायर लेन यो गाडी कुद्ने ठाउँ हो यहाँभित्र गएर यसरी यो बिल्डिङलाई अङ्गालो मारेर बाहिर निस्किन्छ उता रोयलमा अनि यो पार्किङ भयो दुईतिर यो पार्किङको इन्ट्रान्स चाहिँ यहाँबाट हो दुईतिरै छ उता पनि हो यो एरियाको लागि इन्ट्रान्स यो पार्किङ साइड साइडमा देखियो यस फायर लेनको दुवैतिर पार्किङ छ प्रायः सबै ठाउँमा त्यही हो उता पनि त्यही हो हस् धेरै धेरै धन्यवाद हस् धन्यवाद हस्